विशेष गरेर चाहिँ विगत केही दिनदेखि एकदमै धेरै पानी परेकोले है धेरै जग्गामा धेरै प्रकारको क्षति भइरहेको छ। तीमध्ये मजो ग्राम पञ्चायत क्षेत्रमा पनि धेरै प्रकारको क्षतिहरू भएको हामीले देखिरहेका छौँ। अनि विशेष गरेर चाहिँ मेन रोडहरू पनि टिबिटीहरू बन्द भइरहेको छ। अनि साथसाथै तपाईँको बाख्राको गोठहरू गाईको गोठहरू पुरेको पुरिरहेको छ है। घरको मुनिहरू ल्यान्डस्लाइडहरू भइरहेको धेरै प्रकारको घटनाहरू घटिरहेको छ। र आज विशेष गरेर हामी ग्राम पञ्चायतले आज दिनभरि नै हामी सम्पूर्ण टिमहरू भएर ग्राम पञ्चायतको क्षेत्र क्षेत्रमा हामीले भिजिटहरू गऱ्यौँ है। बाटोहरूको भिजिट गऱ्यौँ, हामी घरहरूको भिजिट गऱ्यौँ, हामीले जग्गा जग्गाको भिजिट गऱ्यौँ। र विशेष गरी चाहिँ हाम्रो जुन चाहिँ मजुवा माने भन्जिङ र बिजनबारीको जुन चाहिँ एउटा मेन रोड छ त्यो मेन रोडको कनेक्टिभिटी चाहिँ आजको बिहानै ल्यान्डस्लाइड भएकोले बन्द भइरहेको छ। र यसमा हामीले तुरुन्तै जब हाम्रोमा यो रिपोर्ट आयो, रिपोर्ट आइसकेपछि हामीले बिजनबारी खण्ड विकास बिडिओ सपलाई हामीले जानकारी गरायौँ कि हाम्रो बाटो बन्द भएकोले कनेक्टिभिटी बन्द भइरहेको छ र यो विषयमा पहल गरिदिनुपर्छ भनेर बिडिओ सपलाई हामीले अनुरोध गर्दाखेरि बिडिओ सपको तर्फबाट उहाँले बिजनबारी बिइडीमा सम्पर्क गर्नुभयो र विशेष गरी हाम्रो बिइडीका यी सुमन सरलाई उहाँले जानकारी गर्नुभयो र साथसाथै हामीले पनि जानकारी गऱ्यौँ सुमन सरलाई र उहाँको पहलमा आज यो जेसिबी हामीलाई प्रोभाइड गरेको छ र अहिले तपाईँले देख्नुहुँदैछ जेसिबीले काम गरिरहेको छ र यो विशेष यो रोड चाहिँ मेन रोडदेखि हाम्रो अप्पर अरुगोटेदेखि लिएर बतासे अनि ढिलोङ लिएर मेन रोड हो र आज भर्खरै मात्र जेसिबी आएकोले गर्दा हामीले यो बाटोलाई खोल्ने काम गराइरहेका छौँ र भोलि चाहिँ अब यो जुन चाहिँ मेन रोड छ मेन रोड एकदमै ठुलो पहिरो भएकोले गर्दाखेरि हामीले हाम्रो रेलिङ पैसाले समष्टिका सभासद श्रीमान सतीश पोखरेलज्यूलाई पनि हामीले जानकारी गराएका छौँ। त्यो बाटो एकदमै धेरै पहिरो चलेकोले गर्दा भोलि सायद भोलिदेखि चाहिँ हाम्रो त्यो क्षेत्रमा हामी काम गर्नेछौँ भनेर तपाईँलाई जानकारी गर्नेछौँ र साथसाथै यो क्षेत्रमा हिजो अस्तिदेखि नै यो हेभी रेन फल भएकोले गर्दाखेरि इलेक्ट्रिक पनि छैन र यहाँको मान्छेलाई धेरै असुविस्ता भइरहेको हामीले महसुस गरिरहेको छ। तपाईँले देख्नुहुन्छ एकदमै अन्धकार गाउँ भइरहेको छ र हामी सम्पूर्ण ग्राम पञ्चायतको पक्षबाट पनि हामी विभागलाई हामी जानकारी गराउन चाहन्छौँ। तपाईँले चाँडैभन्दा चाँडै यस विषयमा पनि तपाईँले पहल गरिदिनुहोस् अनि हामी सम्पूर्ण टिम भएर हामी सम्पूर्ण ग्रामवासीलाई यही जानकारी गर्न चाहन्छौँ। तपाईँको क्षेत्रमा जुनै प्रकारको समस्याहरू भए पनि यो समस्या हामीले तुरुन्त नै हामीलाई जानकारी गरिदिनुहोस्। हामीले सम्पूर्ण टिमले चाहिँ नै हामी लागि परिरहनेछौँ र तपाईँको जुनै प्रकार समस्यालाई हामी केही सहयोग गर्नु केही समाधान गर्नु हामीबाट धेरैभन्दा धेरै हामी तपाईँलाई पहल गर्नेछौँ। धन्यवाद। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.7 इन्चेस, फिमेल हाइट 5.2 इन्चेस, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 39 वर्षसम्म, स्यालेरी 51,000, पीएसबीडी कस्टोडियन सेक्युरिटी गार्डको स्यालेरी 62,000, फ्री एकोमोडेसन, मेडिकल ट्रान्सपोर्ट इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढीमा, कन्ट्याक्ट 9800388286।